मिक्स अन्तर्गत टिटक सेगमेन्टमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकिन आज पुनः हामी सदा अझै एकजना अतिथिका साथ टिटक सेगमेन्टमा उपस्थित भइसकेका छौँ समाजमा योगदान पुर्याउनुभएका विभिन्न व्यक्तिहरू र विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तिहरूसँग हामी भलाकुसारी गर्छौँ कुराकानी गर्छौँ उहाँहरूको जीवन भोगाईको बारेमा उहाँहरूको दिनचर्याको बारेमा रहेर हामी कुराकानीहरू गर्छौँ भलाकुसारी गर्छौँ त्यो श्रृङ्खला आज पनि जारी रहेको छ हामीसँग एकजना अतिथि भलाकुसारीको उपस्थित भइसक्नु भएको छ उहाँ हुनुहुन्छ नेपाल रेड क्रस सोसाइटी बाँके कोहलपुर उपशाखाको सभापति नारायण प्रसाद गौडेल उहाँसँग हामी आजको टिटक सेगमेन्टमा कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ तपाईँलाई धन्यवाद आज उहाँले कतातिर व्यस्त हुनुहुन्छ त्यही रेडक्रस अफिसमै व्यस्त हुनुहुन्छ होला रेडक्रस लगायत विभिन्न क्षेत्रमा म विद्यालयमा पनि अध्यक्ष छु दिव्य विद्यासन नाभेको त्यहाँ पनि हुन्छु रेड क्रसमा हुन्छु र म राजनैतिक स्तरमा पनि समाज क्षेत्रमा लाइन भएन विभिन्न ठाउँमा म हुन्छ रेड क्रसमा मात्र मा हुन्न तर धेरै समय रेड क्रसलाई म दिन्छु जी सर विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर रहे तपाईँ कामहरू गरिरहनु भएको छ विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ हजुर यसरी हेर्दाखेरि बिहान कति बजे उठ्नुहुन्छ तपाईँ बिहान साढे पाँच छ बजीसम्म म उठिहाल्छु त्यसपछि नुहाइ गरेर चिया पियो अनि कोही साथीभाइ भेट हुनुभयो भने अब साथीभाइहरूसित गफसप गर्ने नत्र भने अब आफ्नो काम गाउँ घुम्ने कहाँ के छ पहिले सेड्युल बनाएको हुन्छ र म आफ्नो दैनिक आफ्नो काममा लागिरहेको हुन्छ जे पहिले योजनाका साथ तपाईँ हिँडिराख्नु भएको हुन्छ जुन अब समाजसेवी पनि भनौँ तपाईँलाई एउटा ठिकै समाजमा काम गर्ने भए हुनाले ठिकै छ त्यो पनि विशेष गरेर साथीभाइहरूसँग भेट हुँदाखेरि कस्तो खालको विषयमा कुराकानीहरू गर्नुहुन्छ छलफल गर्नु खास हामीले अब यो समय सान्दर्भिक कुरामा हामीले कुरा गर्छौँ अब विभिन्न समयमा विभिन्न खालका कुराहरू हुन्छन् समाज परिवर्तन गर्नको लागि कहिले अब हामी रेडक्रस सम्बन्धी कुरा गरिरहेको हुन्छौँ कहिले विद्यालय सम्बन्धी कुरा गर्छौँ कहिले सहकारी सम्बन्धी कुरा भइरहेको हुन्छन् कहिले छुट्टै पाटो राजनीति पाटोमा पनि छलफल भएको हुन्छ त्यो समय परिस्थिति अनुसारकै कुरा हामीले गर्छौँ र धेरैजसो हामी सामाजिक क्षेत्रमै रमाउने भएको हुनाले सामाजिक क्षेत्रकै कुरा हुन्छन् समाजमा कस्ता खालका समस्याहरू छन् कस्ता खालका परिवर्तनहरू भए भन्ने विषयमा कुराकानीहरू गर्नुहुन्छ त्यो पनि हुन्छ अब समाजमा त विभिन्न जाने विकृति विसङ्गति अब थुप्रै किसिमका कुराहरू आइपर्छन् त्यस त्यसलाई चिर्दै जाने कुरामा छलफल हुन्छ एउटा रेड क्रस संस्थामा आबद्ध हुनुहुन्छ तपाईँ लगभग कति वर्ष भयो क्षेत्रमा म दुई हजार एकसठी सालदेखि अहिलेसम्म अनवरत रूपमा लागेको छु कोलपुरमा दुई हजार एकसठी सालमा राधा महजीको संयोजकत्वमा तदर्थ समिति गठन भयो त्यो समय म यो रेड क्रस उपशाखाको सचिवको हैसियतले मैले काम गरेँ त्यसपछि म अहिलेसम्म यो कोलपुर उपशाखामा म निरन्तर लागिरहेको छु र म पछि हेमकुमार रावजी राधा महजी पछि हेमकुमार रावजी सभापति हुनुभयो त्यसपछि लेखबा छेत्री सभापति हुनुभयो त्यसपछि म अहिले दुई कार्यकाल म आफू सभापति छु र म अहिलेसम्म निरन्तर छु रेडक्रसमा लागिरहेको छु यो संस्थामा लागेर विभिन्न विपद व्यवस्थाको कामहरू गरिराख्नु भएको छ हामीले रेड क्रसमा लागेर अत्यन्तै मलाई लाग्छ मानवीय सेवामा हामीले काम का गर्ने मौका पायौँ हामीलाई एउटा अवसर मिल्यो जस्तै हामीले नेपाल एडक सोसाइटी कोलपुर उपशाखामा लाग्दै गर्दा बाढी पीडितमा पर्नुभएका विभिन्न आगलागीमा पर्नुभएका जङ्गली जनावरबाट जाने घरहरू भत्केर त्यसमा चपेटामा पर्नुभएका र द्वन्दकालमा त्यो तत्कालीन माओवादीबाट विस्थापित रा भएका र राज्यबाट पनि पीडित भएका साथीहरूलाई हामीले एउटा कोलपुरको नालामा हामीले ठुलो क्याम्प दुई तिन सयजना क्याम्प राखेर घर टोइलेट खानेपानीको सब व्यवस्था गरेर नेपाल एडको सोसाइटी कोलपुरको रेखदेखमा त्यहाँ हामीले ठुलो एउटा हामीले एउटा क्याम्प चलाएका थियौँ र यो शान्ति सम्झौतापट्टि हजुर यो यो अन्ठाउन्न उन्सठी सालतिर त्यति त्यो बेला हामीले ठुलो क्याम्प हामीले त्यहाँ चलायौँ साठी यो यो बैसठी त्रिसठीभन्दा अगाडि त्यहाँ ठुलो क्याम्प चल्यो एउटा रेड क्रसले एउटा क्याम्प चलायो तपाईँको यो शान्ति सम्झौता नहुँदै एउटा क्याम्प चलाएको थियो त रेड क्रसले विपदमा थुप्रै काम गरेको छ कोलपुर उपशाखाबाट सडक दुर्घटना भयो भने पनि हामीले तत्काल सडक दुर्घटना एम्बुलेन्स पठाउँछौँ र हामीले अहिलेसम्म यहाँ कोलपुरको यो पहिला अहिले कोलपुर नगरपालिका स्तरीय जाने उपशाखा भइसक्यो पहिला हाम्रो चिसापानी नपस्ता बनकटुवा टिट्रियासम्म यो थुप्रै संसार यो गाविसहरू साबिक गाविसहरू समेटेर एउटा ठुलो उपशाखा थियो र यो क्षेत्रैको हामीले विपदमा परेका साथीहरूलाई जस्तै सबभन्दा धेरै यहाँ बाढी पीडित हुन्थ्यो त्यस बेला पनि हामीले खाद्यान्न लत्ता कपडाहरू र तत्काल हामीले जाने त्यो उद्धारहरू गर्नको लागि हामीले एकदम निरन्तर हाम्रो प्रयास रह्यो र हामीले अहिले पनि त्यो प्रयास जारी नै छ त्यति बेला काम गर्न कतिको सहज थियो र अहिले कस्तो छ त्यो बेला त्यति सहज पनि थिएन तर हामीलाई किनभने त्यो क्षेत्रमा काम गरिराखेको हुँदाखेरि हामीलाई सहज पनि लाग्थ्यो किनभने हामीलाई अनुभवको आधारमा र हामीले त्यो त्यो लाइनमै काम गरिराख्यो हुँदाखेरि हामीले सबभन्दा यो द्वन्द्व व्यवस्थापन गर्नको लागि त्यो राहत बाँड्नको लागि सबभन्दा अब्जसिया काम पनि राहत बाँड्ने काम हो चुनौती पनि चुनौती ठुलो चुनौती तर नेपालको सोसाइटीमा हामीले जुन सातवटा सिद्धान्त त्यो सिद्धान्तलाई टेकेर हामीले काम गर्ने भएको हुँदा हामीलाई कुनै चुनौ कुनै पनि समस्या भएन हामीले यथार्थ पीडितको त्यसको पहिचान गरेर हामीले राहत बाँड्ने काम गऱ्यौँ र त्यो पीडितले नै राहत पाउने भएको हुनाले अन्यथा हामीले कुनै विवादहरू खास हाम्रो कोलपुर उपशाखा अन्तर्गत जति पनि काम भएको अहिलेसम्म विवाद भएको छैन र uh -huh. सबलाई स्वीकार्य सबलाई सर मान्ने हुने किसिमले नै हामी काम काम गरेका हुनाले एउटा उपशाखाको एउटा रेड क्रसको हामीले छविलाई हामीले राम्रो किसिमले बजाएर राखेका छौँ uh -huh. अहिलेसम्म अहिलेको अवस्था कस्तो छ रेड क्रसको अहिले पनि राम्रो छ अहिले स्थानीय सरकार पहिला स्थानीय सरकार थिएन अहिले स्थानीय सरकार भएपछि केही हामीलाई स्थानीय सरकारमा बजेट पनि स्थानीय सरकारमै आउने सबै चिज स्थानीय सरकारमा आउने भएको हुनाले स्थानीय सरकारले केही अब हाम्रो काम हलुको त भएको छ र हामीले अहिले स्थानीय सरकारसितै कोअर्डिनेसन गरेर यी स्थानीय सरकारसितै मिलेर हामीले अहिले रेड क्रसले काम गर्नुपर्छ र काम गर्ने नै हो हाम्रो खास काम भनेको स्थानीय सरकारसित मिलेर र यहाँका गतिविधिहरूलाई सञ्चालन गर्नुपर्छ र गर्ने पनि त्यही हो हामीले र अहिलेकै हामीलाई हलुको छ जस स्थानीय सरकार आएदेखि अलिकति भार चाहिँ अलि कम भएको सहकारीमा काम गर्दाखेरि सजिलो सजिलो पनि पनि हुन्छ जस्तो कस्तो कस्तो काममा विशेष गरेर विशेष गरेर अब समाजका मान्छेहरूले रेडक्रस भन्ने बित्तिकै कस्तो खालको संस्था भनेर बुझ्नु भएको छ त यो नेपाल रेडका सोसाइटी क्रस संस्था भनेको विशुद्ध मानव सेवामा लाग्ने संस्था हो भनेर आम पब्लिकमा बुझाइ पनि छ त्यो सत्य परक पनि हो र हामीले चाहे यो रक्तदानको कुरा होस् चाहे हामीले यो अहिले सामान्य गरिब परिवार पनि अहिले एउटा अब गर्मी सिजन लाग्यो अब झुल किटनाशक झुल कहाँ पाइन्छ रेड क्रस त्यो छवि रेड क्रसले बनाएको थियो त्यो कीटनाशक झुल पहिला पहिला हामीले त्यो दबाई पनि छिट्यौँ हामीले पहिला पहिला यो किटनाशक दबाई यो गर्मी लाउने समयमा मच्छर मार्ने दबाई पनि हामीले सारा ठाउँमा छिट्यौँ र हामीले थुप्रै यो रेड क्रसले विगतमा धेरै कामहरू गर्यो जो कि स्थानीय सरकार थिएन रेड क्रसको माध्यमबाट विभिन्न दाती निकायहरूले पनि सहयोग गर्ने भएको हुनाले नेपाल रेड क्रस सोसाइटीले थुप्रै काम जनताको माझ गर्यो त्यस कारणले रेड क्रस लोकप्रियता हुनुको कारण पनि के छ भन्दाखेरि गरिब विपन्न वर्गको समुदायहरूमा रेड क्रस पुगेको छ र दुःखमा रेड क्रस पुगेको छ सबभन्दा पीडित हुने जुन बाढी आयो सबभन्दा पहिला उद्धार गर्न रेड क्रस पुग्छ सबभन्दा चाँडो चिउरा लिएर रेड क्रस पुग्छ सबभन्दा mm -hmm. चाँडो तिर्पा लिएर रेड क्रस पुग्छ र त्यो किसिमले गर्दाखेरि रेड क्रसप्रति हेर्ने दृष्टिकोण आम पब्लिकमा राम्रो छ र त्यसमा काम गर्ने पनि इमान्दार हुनुपऱ्यो हामी mm -hmm. पनि इमान्दार हुनुपऱ्यो mm -hmm. र त्यो भयो भने रेड क्रसको एउटा छवि जुन छ अन्तर्राष्ट्रिय जगतमा त्यो राम्रो छ समाजमा जति पनि मान्छेहरू हुन्छ उहाँहरूले रेड क्रस सोसाइटी संस्था भनेको एउटा मानवीय एउटा पीडाहरूलाई कम गर्ने दुःखमा सहयोग गर्ने उद्धार गर्ने भन्ने बुझ्नु भएको छ एकदम एकदम त्यो बुझ्नु भएको छ चाहे रक्तदानको कुरा होस् रगत दिने कुरामा पनि रेडक्रस नै अहिले एउटा नेपाल राज्यभरि एउटा रक्तदान कार्यक्रम र रगत दिनको लागि एउटा रेड क्रस मात्र एउटा यस्तो संस्था हो जसले आम देशवासीहरूको बिमारीहरूलाई रेड क्रसले रगत पुऱ्याएको छ त्यो पनि एउटा ठुलो महान कार्य हो त्यस्तै विपदमा तपाईँको सडक एक्सिडेन्ट हुन्छ रेड क्रसको एम्बुलेन्स थाहा पाउने बित्तिकै पुगेको छ त्यसलाई सडक दुर्घटना आफ्नो एरियाभित्रको सडक दुर्घटना निशुल्क उसले हस्पिटल पुऱ्याएको छ र यो विविध कुराहरू जस्तै आगो लागि भयो तपाईँ बाढी पहिरो भयो कुनै धेरै किसिमका जुनसुकै विपदका कुरा होस् रेड क्रसले पुगेको छ सा, चाहे तपाईँको कुनै कार्यक्रम होस् कुनै दौड होस् कुनै केही होस् जहाँ एम्बुलेन्सको खाँचो हुन्छ जहाँ रेड क्रसको खाँचो हुन्छ हामीले हाम्रो भलटियर साथीहरूबाट ट्रिटमेन्टहरू पनि हामीले प्रत्येक ठाउँमा जाने यसरी हामीले स्वास्थ्य क्याम्पहरू पनि खडा गर्ने हामीले शिविरहरू चलाउने शिविर पनि चलाएका छौँ थुप्रै स्वास्थ्य शिविरहरू पनि चलाएका छौँ र नेपाल रेडक्रस सोसाइटीले कुन ठाउँमा के चिजको आवश्यकता छ त्यसको पहिचान गरेर काम गर्छ सबभन्दा ठुलो यसको विशेषता के हो भन्दाखेरि कुन ठाउँमा कुन चिजको आवश्यकता हो कहाँ के को कमी छ त्यसलाई मध्यनजर गरेर त्यहाँको भावना बुझेर काम गर्ने भएको हुनाले एउटा रेड क्रस आफ्नो ठाउँमा स्थापित हुन सकेको छ र अहिले जहाँसम्म लाग्छ दुई हजार एकसट्ठी सालमा स्थापना भएको रेड क्रस अहिले जुन कोलपुरमा यो मेडिकल कलेजको छेउमा छ त्यो वास्तवमा एउटा उदाहरणीय छ र यो, यो सबै यहाँका व्यापारी बुद्धिजीवी यहाँका समाजसेवी यहाँको विभिन्न सरकारी निकाय गरेर सरकारी संस्थाहरूले सहयोग गरे अहिले रेड क्रसले आफ्नो तिनवटा एम्बुलेन्स चलाएको छ अहिले तिनवटा एम्बुलेन्सबाट सेवा दिएको छ आफ्नै भवन बिल्डिङ जग्गाहरू छ र अहिले एउटा रेड क्रस आफ्नो खुट्टामा उभिएको छ र यसले विशुद्ध मानवीय सेवामा काम गरेको छ कुनै राजनैतिक हस्तक्षेप कुनै राजनैतिक दबाबमा र कसैको दबाबमा यसले काम गर्दैन र यसले आफ्ना सातवटा सिद्धान्त छन् त्यो सिद्धान्तमा रहेर यसले त्यो जग्गामा रहेर यसले काम गर्ने भएको हुनाले अहिलेसम्म रेड क्रसमा कसैले पनि उम्ला ठडाएर यसमा राम्रो काम भएन यहाँ गतिलो काम भएन भन्ने कुरो हामीले हुन दिएका छैनौँ र रेड क्रसको छविलाई हामीले जुन अन्तर्राष्ट्रिय स्तरबाट जुन रेड क्रसको पहिचान भएको छ त्यो पहिचानलाई हामीले जीवन्त राख्न चाहन्छौँ त्यसलाई दिनु घुम्न दिनु दिन, दिनुभएको छ जसरी अब सिद्धान्तको कुरा गर्नुभयो खास गरेर जुनै संस्थाको पनि आफ्नो आफ्नो सिद्धान्त हुन्छ रेड क्रसको चाहिँ कस्तो कस्तो खालको सिद्धान्तलाई मान्ने गर्दछ कस्तो कस्तो कुरालाई मानवता स्वतन्त्रता शैक्षिक सेवा विश्वव्याकता एकता यो हामीले सातवटा सिद्धान्त जुन छन् यसलाई हामीले राखेर सबभन्दा पहिला त हामीले यो स्वतन्त्रता हामीले कहिले पनि यसमा कसैको पक्ष लिएर हामीले कुरा गर्दैनौँ कुनै ठाउँमा कुनै ठाउँमा कसैको झगडा बस्छ नि यसको गल्ती र यसको सयाम भन्दैनौँ त्यो हाम्रो काम होइन हाम्रो जुन नीति हाम्रो जुन सिद्धान्त हो विपदमा परेको मान्छेलाई सहयोग गर्ने हामीले राज्यबाट मैले अघि नै भनेपछि राज्यबाट पीडित भएकोलाई नि हामीले सहयोग गर्छौँ कोही विद्रोहीबाट पीडित भएकोलाई हामी सहयोग गर्छौँ हाम्रो काम भनेको पीडा कम गर्ने र त्यसलाई सहयोग गर्ने मात्र हो हामीले यो रेड क्रसले यो स्वतन्त्रता गर्न सकेन होइन यसमा निष्पक्षता हाम्रो सबभन्दा ठुलो कुरो रहेको निष्पक्षता हामीले निष्पक्षता यो सातवटा सिद्धान्तमा निष्पक्षता पऱ्यो निष्पक्षता हामीले गर्न सकेनौँ भने हामीले त्यो रेड क्रसमा रहेर काम गर्न सक्दैनौँ यो निष्पक्षता जबसम्म हामीले दिन सक्दैनौँ त्यसपछि मान्छेमा एउटा के हुन्छ भने विद्रोह हुन्छ uh -huh. त्यसको टिका टिप्पणी हुन्छ जस्तै राहत बाँड्ने क्रममा पनि हामीले नेपाल सरकारको जिल्ला प्रशासनले गरेको र हामीले गरेको त्यो सर्वे राहत सर्वेमा धेरै कुरा फरक हुन्थ्यो हामीले गरेकोमा जुन पीडित हो त्यसको हुन्थ्यो र सरकारी निकायबाट त्यो फरक हुन्थ्यो हामीले त्यस्तो पनि हामीले त्यसलाई पनि हामीले कटाएर हाम्रो जाने जुन रेड क्रसको काम कर्तव्य अधिकार हो त्यसलाई नै हामीले असिण राख्नको लागि हामीले निष्पक्षता गरेरै हामीले काम गरेका हा हुनाले अहिलेसम्म पब्लिकमा हाम्रो यस क्षेत्रमा रेड क्रसप्रति हेर्ने दृष्टिकोण एउटा अतुलनीय र छुट्टै किसिमको र एउटा राम्रो छ अब अरू विभिन्न संस्थाहरू पनि हुनुहुन्छ नेपालमा विभिन्न संस्था छ ती संस्थाहरूले गर्ने काम भनेको अलिकति त्यही सहयोग अब माइती नेपाल भनौँ बेचबिखनबाट बचाउने चेलीहरूलाई बचाउने काम गर्दछ तर रे यो रेड क्रस भनेको अलिकति ती संस्थाहरूभन्दा भिन्नै मानिन्छ फरक मानिन्छ फरक छ यसको काम काम फरक छन् माइती नेपालले पनि जुन टेलिबेजी बेडबिखन हो त्यो पनि महत्त्वपूर्ण एउटा पाटो हो र उसले पनि अब यो देशबाट जानेसलाई विभिन्न बाहनामा जाने विदेश लगेर एउटा कोठीमा लगेर बेच्ने जुन किसिमले धन्दा गर्ने एउटा घिरोहरले रे लिएर त्यसलाई उद्धार गरेको छ त्यो पनि एउटा मानव सेवा एउटा ठुलो मानव सेवा हो त्यसलाई पनि रेड क्रसले उच्च मूल्याङ्कन गर्छ तर रेड क्रसको एउटा के पाटो छ भन्दाखेरि यसले विशुद्ध पीडा कहाँ कुन चिजले मान्छेमा पीडा भएको छ कहाँ के भएको छ त्यो कुरो यसले हेर्छ यसका आफ्ना फ्याक्टरहरू छन् त्यसले त्यसलाई लिएर हेर्ने हिँड्ने भएको हुनाले यो मा रेड क्रसको एउटा पहिचान एउटा काम गर्ने एउटा पाटो छुट्टै भएको हुनाले यो विभिन्न सङ्घ संस्थाले गर्ने काम आआफ्ना एउटा सिद्धान्त छन् यसका सातवटा मापदण्डमा रहेर यसले गर्ने भएको हुनाले यसले गर्ने काम एउटा गाउँको एउटा विपन्न एउटा कुना कन्दरामा रेड क्रस पुगेको छ कहाँ रेड जहाँ दुःख त्यहाँ रेड क्रस यसको मूल मन्त्र भने जहाँ दुःख त्यहाँ रेड क्रस रेड क्रस कहाँ छ त भन्दा दुःखमा छ त्यो रेड क्रस यस्तो सस्ता हो त्यसलाई हामीले एकदम अक्षुर्ण राख्नको लागि हामी पनि त्यो सिद्धान्तभन्दा बाहिर हिँड्न सक्दैनौँ र हामीले रेड क्रसको मर्मलाई जाने बुझेरै हामी हिँड्नुपर्छ अब कतिपय समाजमा अब विपद व्यवस्थापनमा अलिकति चुनौती देखिरहेको हुन्छ अब जस्तै नेपालको सन्दर्भमा हेर्ने हो भने आग लागि हुने बाढी पहिरो हुने अब त आग लागि सिजन पनि छ त्यसको लागि पूर्व तयारीको लागि कसरी सचेतना फैलाइराख्नु भएको छ समाजमा यो हामीले अब यो अहिले खास बाँके जिल्लाको सन्दर्भमा खास सबभन्दा धेरै आग लागि हुने राप्ती पारी हाम्रो बगौडा क्षेत्र भन्ने छ त्यहाँ धेरै प्रत्येक वर्ष नै लगभग आगो लागि हुन्छ र त्यहाँ हाम्रो नेपाल सरकार रेड क्रस सबैले जाने सचेतना फैलाएकै हुन्छ अब यो हावाहुरी लाग्ने सिजन भयो आफ्नो आगोहरू यो तपाईँहरूले जाने यसलाई बाहिर नबाल्नुहोस् आगो बाल्यो भने निभाउनुहोस् सलाई काँटीहरू केटाकेटीले पुनि ठाउँमा नराख्नुहोस् मर्तेलहरू एउटा छुट्टै ठाउँमा राख्नुहोस् भने हामीले विभिन्न किसिमका सचेतना गरेका हौँ त्यसको बावजुद पनि अहिले धेरै आगो लागि त कम भइसकेको छ पहिला जस्तो यतापट्टि क्षेत्रमा आगो लागि हुँदैन अहिले राप्ती क्षेत्रमै राप्ती पारि बगौडा क्षेत्रमा आगो लागि हुन्छ त्यहाँ पनि अहिले धेरै कम भइसकेको छ र सचेतना गर्दा गर्दै कोही ठाउँमा के रहेछ भन्दाखेरि यो प्रत्येक वर्ष आगो लाग्ने अब यो चेतनाको कमी गर्दाको चेतनाको कमीले नै यो आगो लागि हुन्छ तर अहिले विशेष गरी आगो लागि हुँदा पनि पहिल्यै अब एउटा तपाईँको नेपाल क्रस सोसाइटीले त्यो सम्भावित ठाउँमा हेरेर तिरपाल भाँडाकुँडा एउटा प्याकेज बनाएको हुन्छ र तत्काल राहत बाँड्न रेड क्रस पुगेको हुन्छ र नेपाल सरकार पनि स्थानीय सरकार पनि अहिले आगो लागि भएको ठाउँमा तत्काल पुगेको छ र राहतहरू वितरण गरेको छ पहिला जस्तो अहिले छैन अलिक फरक भिन्नतै छ अहिले सबै निकायहरू जान्छन् सङ्घ संस्था जान्छन् अहिले पहिला एक्लो रेड क्रस पुग्थ्यो भने अहिले धेरै स्थानीय निकाय भएको हुनाले धेरै स्थानीय निकाय मार्फत पनि सहयोग गरेको हामीले भेटाएका छौँ त्यस कारणले पीडितहरूले राहत पाएका छन् जस रेड क्रसबाट सञ्चालन हुने कार्यक्रमहरू भनौँ न हजुर सबै सञ्चालन गरिरहेको छ विपद व्यवस्थापनको लागि एकदम हामीसित प्याकेज हुन्छ प्याकेज अनुसारको हामीले राहत भाँडेकै हुन्छौँ हर समयमा अब कतै जस्तै अब सडक दुर्घटना भयो कतै बाढी पहिरो गयो भनेपछि तपाईँहरू कसरी सञ्चालन गर्नुहुन्छ एम्बुलेन्सहरू त जानु हामीलाई जब सडक दुर्घटना भयो भने हाम्रो ल्यान्डलाइन छ हाम्रो तिनवटा मोबाइल गुरुजीहरूको मोबाइल नम्बर छ र त्यसमा जानकारी भयो भने हामीले तत्काल त्यहाँ एम्बुलेन्स पठाउँछौँ र बिमारीलाई सिधै हस्पिटल ल्याएर हामी छोड्छौँ Uh -huh. सडक दुर्घटनामा जस्तै बाढी पहिरो भयो भने सम्बन्धित ठाउँबाट हामीलाई यहाँ बाढी आयो हामीलाई उद्धार गर्नु पऱ्यो भनेपछि हामीले तत्काल एम्बुलेन्सहरू लिएर जान्छौँ यहाँको सशस्त्र पुलिसहरूलाई जानकारी गराउँछौँ पुलिस uh -huh. सशस्त्रको सँगै गएर हामीले रसीदेखि लिएर सबै चिजहरू हामीले उनीहरूलाई डुबेको तान्नलाई हामीले सम्पूर्ण उपाय अपनाएर उद्धार गरेर हामीले उच्च ठाउँ भएको स्कुलमा विद्यालयहरूमा एउटा क्याम्प खडा गर्छौँ र तत्काल त्यो विद्यालयमा ल्याएर सम्पूर्ण जुवान परेका परिवारलाई राखेर हामीले त्यहाँ चिउरा दालमोट पानी सबैको व्यवस्था गर्छौँ र त्यसलाई पानी कम भएपछि बिस्तारै त्यो राहत जब सामानहरू खादेन पर्दा दुब्छ त्यसलाई चामलहरूको पनि व्यवस्था पछि गर्छौँ त्यसरी हामीले उद्धार गरिरहेका छौँ अहिलेसम्म र बाढी पीडितमा नै हामीले यो वैज्यनाथ अहिलेको हाल बैज्यनाथ गाउँपालिकामा हामीले धेरै हामीले उद्धारहरू क्याम्पहरू चलायौँ त्यहाँ सबभन्दा धेरै यो क्षेत्रमा वैज्यनाथमा डुबान पर्ने ठाउँ हो र त्यहाँ हामीले धेरै क्याम्पहरू चलायौँ जस्तै पर्वात मामिमा चलायौँ यता अर्को स्कुलमा चलायौँ हामीले थुप्रै क्याम्पहरू पनि चलायौँ विपद परेको समयमा हामीले चामलहरू पनि बाँड्यौँ हु। तेलहरू बाँड्यौँ थुप्रै लत्ता कपडा पनि बाँड्यौँ तर अहिले त्यो डुबान त्यति यो साल यो एक दुई वर्ष त्यति डुबान पनि भएको छैन यतातिर अहिले राम्रो छ जस्तो अहिले चाहिँ त्यस्तो डुबानहरू काममा अलिकति कमी आएको छ अहिले डुबान पनि भएको छैन अहिले कमी नै छ अहिले खास त्यति यतातिर विपदका घटनाहरू त्यति कम कम छन् अहिले यस क्षेत्रमा कम छ अहिले पहिलाको तुलनामा धेरै कमी छ अब विभिन्न क्षेत्रमा काम गर्दाखेरि आर्थिकको कुराहरू आउँछ आउँछ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ आर्थिक विषयमा मैले सर्वप्रथम म एउटा कोलपुरमा आर्थिकको पक्ष भनेको सबभन्दा सुन्दर पाटो त्यही हो सङ्घ संस्था चलाउनको लागि जुनसुकै कार्य गर्नको लागि पनि आर्थिक त चाहिन्छ तर आर्थिक पारदर्शिता जुन सङ्घ संस्थामा हुँदैन त्यो सङ्घ संस्था पनि राम्रो हुँदैन र त्यो नेतृत्व गर्ने व्यक्ति सर्वप्रथम त आफू त्यो आर्थिक पाटोमा सबल र सक्षम हुन सकेन भने त्यो सम्भव हुन्न जस्तो मलाई लाग्छ तर मैले जे होस् आफ्नै आफूले कमाएको आफ्नो पैतृक सम्पत्तिबाटै मैले आफ्नो आर्थिक चलाएको छु र अब मेरो लागि आर्थिकको लागि त अब मेरो बाबुहरू छोराहरूले पनि अब अलिअलि कमाउनु थाले अब बाबुहरूले पनि मलाई सहयोग गर्छन् अहिले mm -hmm. हिजोका दिनमा मैले आफ्नो आफैले गरेँ अब भोलि अहिलेको दिनमा मलाई अब मेरो छोराहरूले पनि अब कमाउने भइसक्यो र उनीहरूले पनि mm -hmm. मलाई चाहिएको बेलामा पकेट खर्च र आफूलाई चाहिने खर्च उपलब्ध गराउँछन् अहिले अब जस्तै कुनै पनि देशमा अब अशान्तिहरू फैलिन थालेपछि यसलाई रेड क्रसले शान्तिमा परिणत गर्ने काम पनि गर्दछ हजुर कसरी काम गर्दछ यसले कसरी लिन्छ अशान्तिलाई कसरी लिन्छ रेड क्रसले यस्तो छ यो रेड क्रस आइसिआरसी अन्तर्राष्ट्रिय रेडक्रस कमिटी भन्छ यो आइसिआरसीको मार्फत जस्तै विभिन्न विदेशमाहरू तपाईँको बाढी बहिरो गयो रेड क्रस कर्मी खटाउन पर्यो भने उसले आह्वान गर्छ र त्यसमा तालिम दक्ष जनशक्ति जो हुन्छ तालिम गरेको त्यो जनशक्तिलाई हामीले त्यो ठाउँमा पठाइन्छ तालिम विज्ञ विज्ञ त्यस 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 विषयमा जानकारी भएको र त्यहाँ गएर काम गर्न सक्ने मान्छे जान्छ र अब जस्तै आइसिआरसीको माध्यमबाट अहिले पनि जस्तै द्वन्द्वकालमा बेपत्ता भएका मानिसहरूलाई पहिचान गर्ने त्यो परिवारहरूसित अहिले पनि रेड क्रस सम्बन्धमा रहेको छ रहेको छ र उनीहरूको घर परिवारलाई भेट्ने उनीहरूको घर परिवारमा पहिला चिठी पठाउने त्यो प्रशासनसित अनुमति लिएर अथवा द्वन्द्वकालमा द्वन्द्वरत पक्षसित अनुमति लिएर तिनलाई भेट्ने त्यो सबै कुरो रेड क्रसको एउटा मापदण्ड आइसिआरसीको मापदण्ड त्यो अनुसार भेटघाट गर्ने र त्यसलाई न्यूनीकरण गर्नको लागि रेड क्रसले पहल गर्छ सबभन्दा पहिला त रेड क्रस आफैमा विपद एकदम दुःख परेकोलाई जुनसुकै पक्षबाट चाहे राज्यबाट होस् चाहे जुनसुकै समूहबाट होस् त्यो पीडा भएको मान्छेलाई त्यहीबाट उद्धार गर्ने नै पहिलो लक्ष्य हो उसको जस्तै द्वन्द्वमा जन्मेको जस्तै युद्धमा जन्मेको युद्धबाट जन्मेको यो रेड क्रस त्यसलाई मलमपट्टि गर्न जन्मेको रेड क्रसले अहिले त्यही किसिमका गतिविधि उसले त्यही पीडामा त्यही पीडाको गतिविधिलाई नै उसले लिएर हिँड्छ र यसले द्वन्द्वमा पनि यसले आफ्नो महत्त्वपूर्ण भूमिका गरेको छ अन्तर्राष्ट्रिय समिति आइसिआसी अन्तर्राष्ट्रिय रेड क्रस समितिले uh -huh. त्यो विभिन्न भेट्ने अब बन्दी भएका बन्दीहरूलाई भेट्नेदेखि लिएर सबै कुरो यसले गर्छ आफ्नो यसको पाटहरू छन् त्यो uh -huh. आफ्नो आफ्नो फ्याकल्टी आफ्नो आफ्नो ऊ छ त्यसले त्यही अनुसारले काम गर्छ uh -huh. जस यसमा तपाईँ भिजिसक्नु भएको छ uh भनौँ -huh. रेड क्रसमा तपाईँ काम गर्दै आइराख्नु भएको छ हजुर मैले आफूले सकेसम्म आफूले सकेसम्म आफ्नो बलबुताले भ्याएसम्म रेड क्रसमा लागेर एउटा विशुद्ध मानवीय सेवा गर्नुपर्छ भन्ने मैले जुन बुझेको छु त्यो मैले आफ्नो अहिलेसम्म गरेको छु र यस कोलपुर सन्दर्भमा पनि यो रक्तदान कार्यक्रम जुन हुन्छ अहिले यो कोलपुरमा रक्तदान जुन कार्यक्रम अहिले विभिन्न सङ्घ संस्थाहरूले व्यापक रूपमा अहिले यो क्षेत्रैको एउटा उत्कृष्ट रक्तदान गर्ने ठाउँ कोलपुर गरिन्छ तर यसमा सुरुमा सुरुमा हामीले रक्तदान गर्ने बेलामा म एउटा तरुण दलको अध्यक्ष थिएँ त्यति बेला र त्यो बेला हामीले प्रत्येक वर्षको दुईचोटि तिनचोटि रक्तदान कार्यक्रम राख्छौँ जसमा दुई सय तिन सयजना युवाहरूले रक्तदान गर्नुहुन्थ्यो पहिला मधेसी समुदाय थारू समुदायमा रक्तदान गर्न निकै डराउनुहुन्थ्यो उहाँहरू र अहिले जुन किसिमले उहाँहरू रक्तदान गर्नुहुन्छ सबभन्दा अगाडि आएर सबै समूहकोले रक्तदान गर्नुहुन्छ कि रक्तदान भनेको जीवनदान पनि हो रगत भनेको प्रत्येक दिन तिन महिनामा पसिना पिसाबबाट जाने चिज हो र यो निकाल्दाखेरि केही फरक पर्दैन र यसले मानव एउटा पीडामा रहेको एउटा बिरामी हाम्रो रगतले बच्छ भने यो सबभन्दा ठुलो धर्म हो भन्ने जुन हामीले एउटा समाजमा जाने फैलाउन सक्यौँ र रगत दिँदाखेरि मानिसलाई कुनै पनि खराबी हुँदैन यो रगत तिन तिन महिनामा नयाँ रगत बन्छ भने जुन किसिमले हामीले एउटा चेतना फैलाउन सक्यौँ त्यसले एउटा ठुलो काम गरेको छ र यस क्षेत्रमा रगतको अभाव पनि भएको छैन र रक्तदान गर्ने अहिले सबभन्दा राम्रो क्षेत्र भनेको ए कोलपुर हो र यहाँ अहिले पनि कहिले पनि रगतको कमीले कुनै पनि बिरामी अथवा कोही पनि दुखी पीडितहरू झन् रगत नपाएर मर्नु परेको छैन यो सबभन्दा ठुलो काम हो एकदमै राम्रो कुरा गर्नुभयो अब हामी विगतलाई एकैछिन फर्केर रह हेरौँ तपाईँको जन्म पर्वत जिल्लामा भयो पर्वत जिल्ला मेरो मुडगुवा साबिक गावि छ अहिले फलेबास नगरपालिका छ त्यहाँबाट म सानै उमेरमा भनौँ न बुवाहरू बसाइसराई गरेर कञ्चनपुर जिल्लाको बेलौरी भन्ने ठाउँमा जानुभयो आउनुभयो त्यसपछि हामी लगभग दुई हजार अठतिस सालको अन्त्य अन्त्यमा यही चैत महिनाको अन्त्य अन्त्यतिर हामी बुवा र म यो कोलपुरमा आइपुग्यौँ त्यो बेला यहाँ टाउन पलान हुँदैछ घडेरी खुल्दैछ भन्ने हल्ला व्यापक चलेको हुँदा म त्यो बेला दस क्लासमा पढ्थेँ त्यति बेला <ines> म यहाँ कोलपुर आएँ बुवासित बुवा फर्केर जानुभयो म हिँ बसेँ घडेरी uh -huh. पाइन्छ भने कुरेर बस्दा बस्दै म अब त्यो घडेरी त खुलेन तर पनि म कोलपुरमै एउटा बसेँ र यहाँ मैले ठुलो एउटा सङ्घर्ष गरेँ यस uh -huh. ठाउँमा र म अहिले यो ठाउँमा पुगेको छु र म रेड क्रस मात्र नभइकन विभिन्न सहकारीमा भयो विद्यालयमा भयो बजार सुधार समितिमा थुप्रै ठाउँमा मैले ने नेतृत्व अथवा सदस्य भएर काम गरेँ पुस्तकालयमा भयो होइन थुप्रै ठाउँमा मैले काम गरेँ र मैले जुन ठाउँमा मैले हात हालेको छु जुन ठाउँमा मैले काम गरेको छु त्यो ठाउँलाई एउटा सभ्य र एउटा जानसीलाई यस्तो किसिमले काम गर्नुपर्छ भने एउटा चेतनाको बाटो मैले दिएछ जस्तो लाग्छ मलाई जस्तो पर्वत जिल्लामा जन्मेको मान्छे कञ्चनपुर आइपुग्नु भयो कञ्चनपुरबाट फेरि बाँकेमा झर्नु भयो बाँकेमा <laughs> यो सिलसिला कसरी भयो कसरी बसाइसराई गर्नुभयो के कारणले गर्नुभयो पाहाडबाट कजरपुर बसाइसराई त बुवाहरूले अब मैले अब त्यहाँ धान खेती अब तोरी मसुरो गहुँ मकै धान बेसरी हुने अब त्यहाँ धेरै अब सेवा सुविधा राम्रो हुन्छ उहाँ सर ठाउँ सारी बसाइसराई गर्नुभयो त्यसै कोलपुरमा त मैले अघि नै भने <ribil> आमें आमें। के बस अब टाउन प्लान यहाँ घडेरी खुल्दैछ भन्ने कुरा भयो घडेरी खुल्ने घडेरी किन्ने भन्ने ठुलो इच्छा बुवाको र त्यो सन्दर्भमा हामी आयौँ यहाँ यहाँ आइसकेपछि बुवा फर्केर जानुभयो तर म यहाँ बसेँ बस्दा बस्दै अब मैले यहाँ विभिन्न किसिमको बसेर मलाई यहाँ हिँ कुरेर बस्दा बस्थेँ म हिँ बसेँ बसेपछि अडतिस सालदेखि हिँड्छु म र त्यो बिचमा मैले अब यस क्षेत्रमा मैले विभिन्न किसिमको व्यापार गरेँ त्यस समयमा मैले अब पान दोकानदेखि लिएर रासन दोकानदेखि लिएर थोक दोकानदेखि लिएर थुप्रै गरेँ त्यसपछि दुई हजार बयालिस त्रितालिस सालपछि जुन नेपालबाट नेपाल नेपाल जुन काठमाडौँ बस चल्न सञ्चालन हुन थाल्यो यहाँबाट भालुवाङ भालुवाङबाट फेरि तिनाउ तिनाउबाट फेरि नारायणगढ नारायणगढबाट फेरि चेन्ज गरेर पुल बनेको थिएन त्यो समयमा पनि मैले यो यता क्षेत्रमा यो बसको टिकट काट्ने त्यो पहिलो टिकट काउन्टर मैले खो खो खोलेँ भनौँ टिकट काट्नको लागि म त्यो त्यसमा बस समितिमा नि मैले काम गरेँ पछिसम्म र मैले यहाँ व्यापार बिजनेसदेखि लिएर यता क्षेत्रदेखि काम गरेर मैले मजदुरको पीडा पनि जानेको छु व्यापारीको पीडा पनि जानेको छु मैले र किसानको पीडा पनि मैले बुझेको छु यो सबै क्षेत्रमा मैले आफ्नो दक्षता राखेको छु मैले म किसानको छोरा हो मैले किसानको मर्म पनि बुझेको छु र व्यापार पनि मैले केही समय गरेँ आउँदा व्यापारीको मर्म पनि मैले बुझाएको छु र यता क्षेत्रमा पनि मैले काम गरेँ मजुरहरू नेपालमा मजदुरहरूको कुरा पनि मैले राम्ररी बुझेको छु र त्यो पाटोलाई सबैलाई समेटेर हेर्दाखेरि मैले अब यो सामाजिक क्षेत्र सँगसँगै मैले uh -huh. रा राजनीतिलाई पनि सँगै लिएर गएँ र मैले राजनीतिमा पनि मैले आफ्नो छुट्टै पहिचान बनाएको छु र त्यो मैले राजनीति सामाजिक क्षेत्रमा सामाजिक पाटो राजनीति पाटो एउटै हो भनेर मैले दुइटै क्षेत्रलाई सँगै लिएर हिँड्दाखेरि म आफूलाई यस क्षेत्रसम्म यहाँसम्म आइपुग्दाखेरि मैले आफ्नो जीवनमा सामाजिक क्षेत्रमा काम ठिकै गरेको छु जस्तो लाग्छ शिक्षा uh -huh. दीक्षाको कुरा गरौँ शिक्षा दीक्षा मैले दो, कक्षा दससम्म मात्र पढेँ त्योभन्दा माथि मेरो कञ्चनपुरमै महाकाली माध्यमिक विद्यालयमा मलाई मेरो पर सिंह गोरा भन्ने हुनुहुन्थ्यो उहाँले उहाँकै उहाँको कार्यकालमा मैले कञ्चनपुरमा महाकाली माध्यमिक विद्यालयमा मैले शिक्षा दि गरेँ त्यसपछि यहाँ आएपछि मेरो शिक्षा भएन आफ्नो कलपुरमा आउँदाखेरि तपाईँ एउटा किशोरा अवस्था एकदम सोह्र वर्ष पुगेर पर सत्रमा थिएँ म <laughs> एकदमै त्यो समयमा पनि कलपुरमा स्थापित हुनको लागि विभिन्न सङ्घर्षहरू गर्नुभयो सङ्घर्ष गरेँ मैले भने अब मैले पान दोकान खोलेँ त्यसपछि गएर तपाईँ किराना पसल खोलेँ त्यसपछि त बढाउँदै थोक पसल खोलेँ त्यसपछि तपाईँको अब यो कर्मिक रूपमा त्यसपछि मैले एउटा पाठ चेन्ज गरेँ तपाईँको यता क्षेत्रमा पुगेँ यता क्षेत्र पुगिसकेपछि मैले पछि आफ्नो गाडी घोडा पनि मेरो जिपहरू किनेँ मैले त्यो आफैले पनि चलाएँ मैले गुरुजीहरू जुन चालक आउनुभन्दा पहिला एक टिप नेपाल धनगढी नै ने, धनगढी काठमाडौँ धनगढी जाने बसले नेपाल जाने यात्रुहरू लिएर आउने चप्परगढीमा झारेँ त बिहान तिन चार बजेतिर मैले एकलट का नेपालजा पुऱ्याइहाल्थेँ भनेपछि त्यो काम आफूले गर्ने जुन मेहनत हो त्यो मैले आफ्नो दिन उमेरमा मैले बेसरी मेहनत पनि गरेँ र आफ्नो खुट्टामा आफै उमिनुपर्छ भन्ने मैले सिकेँ र म उमेर एउटा अब किशोर अवस्थाको अब, अब त्यति बेला सोह्र सत्र वर्षको उमेरमा त अब कतिपय बालबालिकाहरूलाई किशोर अवस्थाको अव त्यतिखेरको अवस्थामा अब थाहा हुँदैन आफ्नो जीवनको लक्ष्य के गर्नुपर्छ कुन बाटोमा हिँड्नुपर्छ के गर्ने भन्ने विषयमा थाहा हुन्न तपाईँ भने त्यो कुराहरूलाई लिनुभयो मैले एकदम तपाईँको यो पचपन्न साल त भाउन्न पचपन्न सालमा मैले एउटा यो कोलपुर सहकारी संस्था लिएको लेखा सदस्यमा म मा चुनाव लडेँ <laughs> चुनाव लड्दा पनि सबभन्दा धेरै अत्याधिक मतले सबैभन्दा उम्मेदवारभन्दा धेरै मत ल्याएर मैले चुनाव जितेँ र <laughs> त्यो सहकारीलाई अहिले बुटोलभन्दा पश्चिमतिर यो कोलपुर सहकारी संस्था लि कोलपुरको छ त्यो अहिले एउटा उदाहरणीय सहकारी हो त्यो संस्थामा म जब लेखामा घुसेँ त्यसपछि मैले दुईजना कर्मचारी अनियमितताको कारण दुईजना कर्मचारीको जाहिर गयो Uh -huh. त्यो मेरो नेतृत्वमा मैले त्यसलाई निकालेँ र त्यहाँ एउटा विधि र सुशासन कसरी गर्नुपर्छ एउटा नीति निर्माण गरेर त्यो संस्था अहिले त्यो नीति निर्माण अहिले यहाँ पुगेको छ अहिले करोडौँ करोडौँको कारोबार गर्छ र अहिले सबभन्दा यो क्षेत्रको राम्रो सक्षम सबल सहकारी छ र हामीले पुस्तकालय जस्तै ज्ञानोदय पुस्तकालय खुलेको छ यहाँ ज्ञानोदय पुस्तकालय हामीले कोलपुर तरुण दलको एउटा अफिसको भित्रपट्टि कोठामा हामीले सञ्चालन गऱ्यौँ सुरुमा केशव सेकदलको नेतृत्वमा संयोतामा हामीले त्यो गठन गऱ्यौँ र त्यो पुस्तकालयलाई तत्कालीन जिल्ला शिक्षा कार्यालयबाट अनुमति लिएर तपाईँको सञ्चालन गरेको पुस्तकालय अहिले एउटा कोलपुरको एउटा राम्रो ठाउँमा हामीले कोलपुर नगर विकाससित भोकादिकर जग्गा लिएर त्यसलाई अहिले बिल्डिङ बनाएर त्यो अहिले साथीहरूले त्यहाँ सञ्चालन गर्नुभएको छ त्यो पनि हाम्रो नेतृत्वमा सुरु भएको हो र हामीले यो कोलपुर गुठीको विद्यालय जुन छ यो पनि म बसपार्क बजार सुधार समितिको अध्यक्ष हुँदा एक लाख रुपियाँ डोनेसन दिएर त्यसलाई शिलान्यास गर्न लगाएको हामीले त्यो विद्यालय सञ्चालन छ र म बसपाको बजार सुधार समितिको पनि अध्यक्ष भएर मैले त्यहाँ बुकिङ काउन्टर प्रतिक्षालय अगैयामा मसानघाटमा जाने यो घाटमा पनि अब बस्नलाई पानी परेको बेला असुविधा हुन्छ त्यहाँसुद्ध गएर हामीले प्रतिक्षालयहरू बनाएका थियौँ र मेरो नेतृत्वमा त्यो बेला बजार सुधार समितिले थुप्रै काम गर्यो पुस्तकालयलाई पनि आर्थिक सहयोग गर्यो विद्यालयलाई आर्थिक सहयोग गर्यो प्रतिक्षालयहरू निर्माण गर्नेदेखि लिएर थुप्रै सामाजिक क्षेत्रमा काम गर्यो त्यो मेरो नेतृत्वमा मैले भसपाक बजार सुधार समितिको अध्यक्षको हैसियतले मैले थुप्रै काम गरेँ र त्यस्तै मैले अहिले कोलपुरमा एउटा दिव्य विद्या सदन माभि हाम्रो रजनामा त्यसको पनि म अहिले दुई दो, दोस्रो कार्यकालमा अध्यक्ष छु र त्यहाँ पनि मैले नेतृत्व गरेको छु त्यो विद्यालयमा पनि र दिव्य विद्या सहकारी संस्था पनि हामीले त्यो सहकारी माध्यमबाट विद्यालय र सहकारी चलाएर गरिब किसान गरिब गरिबलाई ऋण ब्याजहरू ऋण दिनको लागि गरिबलाई सहयोग गर्नको लागि सहकारी खोल्यौँ र गरिबका छोराछोरी बोर्डिङ एउटा इङ्ग्लिस माध्यमबाट अङ्ग्रेजी माध्यमबाट पढाउनु पर्छ भने बोर्डिङ त्यो अवधारणा ल्याएर हामीले थुप्रै हाम्रो गणेश ढकाल सर हुनुहुन्थ्यो उहाँको उसमा हामीले त्यो विद्यालय खोल्ने हामीले एउटा अवसर पायौँ र उहाँ अहिले पोखरा जानुभए तापनि उहाँको त्यसमा ठुलो एउटा योगदान छ र हामीले थुप्रै किसिमका हामीले काम गऱ्यौँ र सहकारी पनि चलेको छ हाम्रो विद्यालय पनि चलेको छ हामीले जुन कोलपुरमा हामीले सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य थियो त्यो हामी लगभग लगभग हामीले जनताका गरिब विपन्न वर्गको जनताको सामान पुग्न सकेका छौँ जस्तो मलाई लाग्छ थुप्रै सामाजिक सेवामा आबद्ध भएर काम गर्नुभयो थुप्रै सामाजिक सेवा सेवा गर्नुभयो तपाईँले मैले संस्थामा धेरै काम गरेको छु विवाह चाहिँ तपाईँको कहिले भयो मेरो विवाह एक्काइस वर्षको उमेरमा भयो गुलेरियाबाट भएको कस्तो विवाह विवाह थियो एकदम बुवाले बुवाले नै केटी खोजिदिएर मैले बिहा गरेको माघी विवाह हो अहिले परिवारमा कतिजना हुनुहुन्छ हामी परिवारमा अहिले अब हामी सबै दाजुभाइ त अलग भएको तर हाम्रो परिवारमा अहिले अब म अब श्रीमती दुईवटा छोरा बुहारी दुईवटा नातिनी तर बाबु अब एउटा बाबु काठमाडौँ छोरा ठुलो बाबु काठमाडौँ व्यापार बिजनेस नाति बुहारी सबै काठमाडौँ छन् अब कान्छो जाने अमेरिका हामी दुइटा बुढाबुढी छौँ यहाँ तपाईँहरू यही कोलपुरै बसिरहेको छोराहरू सबै आफ्नो ठाउँमा लागिसक्नु लागिदम एकदम मेरो छोराहरू अनुशासित एउटा मर्यादित एउटा अब धेरै मान्छेको छोराछोरी बिग्रेर सबभन्दा ठुलो समस्या पनि छोराछोरीबाट छ तर ममा त्यो समस्या छैन जस्तै मेरो छोराहरू मेरो श्रीमती एउटा मेरो लागि पनि एउटा मार्गदर्शक हुन् जस्तो मलाई लाग्छ किन भन्दाखेरि यो बैसठी त्रिसठीको जनआन्दोलन अगाडि उन्सठी सालमा जुन जुन रा राज यो राजाको शासनकाल कु भएको समयमा हामी जनआन्दोलन गर्ने समयमा हामी म दुईचोटिसम्म जेल परेँ तिन तिन महिना गएर त्यो बेला पनि मेरो छोरा यसएसी पढ्दै थियो कान्छो छोरा दिने बेला भएको थियो त्यो बेला नि के भन्थ्यो भने त्यहाँ भेट्न जाँदाखेरि डेडी चिन्ता नगर्नुहोस् अरू कुरो हामी घर सब हेर्छौँ तपाईँ आफ्नो अभियानमा लाग्नुहोस् त्यस्तो उत्प्रेरणा दिने त्यो बाबु अहिले अमेरिका छ होइन अब कान्छ ठुलो बाबु काठमाडौँ पढ्न गएको त्यति बेला तर जस अनुशासित सबभन्दा अनुशासन भयो भने मान्छे अगाडि बढ्छ जस्तो मलाई लाग्छ र मेरो घर परिवारमा नि के छ भन्दाखेरि मलाई हौसला अब घरबाट हौसला भएन भने कसैले पनि सामाजिक क्षेत्रमा अथवा राजनीतिक क्षेत्रमा पार गर्न सक्दैन किनभने घरको पनि सबभन्दा ठुलो सपोर्ट सब सपोर्ट चाहिन्छ फ्यामिली सपोर्ट भएन भने कुनै पनि कष्टमा समाजसेवा पनि हुँदैन राजनीति पनि हुँदैन किनभने घरमा चाहिन्छ सपोर्ट जस जीवन भनेको एउटा अनुशासन नै मान्नुहुन्छ सबभन्दा ठुलो अनुशासन अनुशासन र सबभन्दा अनुशासन भएन भने जीवन सार्थकता हुँदैन अनुशासन त पहिलो पाटो हो त्यसपछि आर्थिक पाटो हो आर्थिक पाटोमा पनि मान्छे एकदम सबल एकदम सफा हुनुपर्छ किन uh -huh. मान्छे दुई तिनवटा कुराले मान्छे बिग्रेको मैले भेटाएको छु एउटा आर्थिक पाटो र एउटा अनुशासनको पाटो यो uh -huh. दुईवटा पाटोलाई मान्छेले ब्यालेन्स गरेर लान सक्यो भने मान्छे सफल हुन्छ uh -huh. हस् त तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी uh -huh. कार्यक्रमको आफ्नो अमूल अमूल्य समय हामीलाई दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धन्यवाद छ एनटिभी परिवारलाई मेरो तर्फबाट पनि हार्दिक धन्यवाद छ दर्शक वृन्द उहाँ हुनुहुन्थ्यो नेपाल रेड क्रस सोसाइटी बाँके कोहलपुर उपशाखाको सभापति नारायण प्रसाद गौडेल उहाँसँग हामी विभिन्न विषयमा कुराकानीहरू गऱ्यौँ हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला आज भने टिटक यति नै भोलि फेरि उपस्थित हुनेछौँ यही समयमा तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला तपाईँको दिन शुभ बितोस् नमस्कार